श्रीमती तो अब आयो आयो अब यहाँ छर खबर तो पाइयो तर मसँग बोले छैन मसँग नबोल्ने अरे अब त्यस्तो अब छोरीसँग बोलिरहेछ कन्ट्याक्टमा आयो मेरो माया लाग्छ कि लाग्दैन मेरो माया लाग्छ कि लाग्दैन नलागेर आएको ल ठिकै छ जीवनसँग पनि बोलो छोरीले बोलो भन्छन् के भनेर बोल्यो छोरीसँग अब के भनेर भनेर म न नआउने म ल्याइहालेँ होइन गल्ती काम गरेँ म राख्छु यसलाई राख्छु मार्छु तपाईँले के लिएर जानुभयो के हो अनि त्यो सत्ताइस सालको अनि त्यही हो त्यही झिर शिर झुकाएको बाइस लाख हो कि अब बाह्र वर्षमा मैले कतिबाट मसँग सबै स्लिपहरू छ कहिले आउने फिक्स हुनुभयो त तपाईँहरू हजुर एकचोटि आओस् सम्पर्क मसँग बोलोस् तर आए पनि आएर यहाँ मसँग बाटो फुकालिदियोस् मसँग सोरपत्र लियोस् उहीसँग गरिखाओस् तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ दर्शकबिन करिब एक महिना अगाडि हामीले मोरङ उर्लाबारी वार्ड नम्बर चारका मोहन राजवंशी जो वैदेशिक रोजगारीका क्रममा विदेशमा हुनुहुन्थ्यो र उहाँ विदेशमा रहेको बेला उहाँको श्रीमती नजिकैको छिमेकी भाइ पर्नेसँग भागेको भनेर उहाँ हामीलाई भेट्नका लागि मिडियामा आउनुभएको थियो विशेष गरेर उहाँ मिडियामा आइसके पछाडि हामीले उहाँको श्रीमतीको बारेमा भिडियो बनाएका थियौँ करिबन एक महिना पछाडि उहाँको श्रीमती सम्पर्कमा आउनुभएको छ उहाँले बताएअनुसार उहाँको श्रीमती यति बेला दिल्लीमा हुनुहुन्छ र केही दिनमा नै उहाँको श्रीमती र जो पुरुषसँग भाग्नु भएको थियो ती पुरुष दुवैजना आउने तयारीमा हुनुहुन्छ बाँकी कुरा हामी मोहन राजवंशीजीसँग नै गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्कार अब श्रीमती त अब आयो आयो त अब यहाँ छ भनेर खबर त पाइयो तर मसँग बोलेको छैन मसँग नबोल्ने अरे अब त्यस्तो अब छोरीसँग बोलिरहेको छ कन्ट्याक्टमा आयो तर मसँग के कारणले नबोल्ने के कसो अब मसँग एकचोटि फोन सकमा आएर हुन्थ्यो मैले के त्यसलाई दिएको थिइनँ कि गरेको थिइनँ कि अब मैले बाह्र वर्षदेखि कमाएको पैसा सबै उसैलाई पठाएको होइन उसले पठाएको कि मेरो पैसा धेरै चलाएर उसले धेरै भन्छन् भनेर कि अब उता केटालाई राख्नु दिएर कतै के गरेर दिएर भनेर मसँग बोल्नु पऱ्यो भने सबै फिर्ता दिनुपर्छ भनेर नआएको मसँग नबोल्नु खोजेको हो कि अब मसँग उयो एकचोटि आओस् सम्पर्क मसँग बोलोस् तर आए पनि आएर यहाँ मसँग बाटो फुकालिदियोस् मसँग सोरपत्र लियोस् उहीसँग ऊ गरिखाओस् केही छैनन् तर ऊ आज भोलिभित्र आओस् होइन सम्पर्कमा चाहिँ कहिले आएको ठ्याक्कै कति दिन भयो सम्पर्क अस्तिको दिन छोरीसँग कुरा भयो मसँग चाहिँ कुरा भएको छैन छोरीसँग चाहिँ के कुरा भएछ के भन्नुभयो छोरीले के म छोरीले चाहिँ के सुनायो भने मलाई अब मैले त यत्रो पैसा लगेको छुइनँ अरे तेरो बाउले किन यत्रो अरब लगायो बाइस लाख लगाऊ भनेर होइन तर मेरो हिसाबले बाइस लाख होइन बाइस दुना हुनुपर्ने हिसाबले मेरो हिसाबले बाइस दुना हुनुपर्ने बाह्र वर्षको कमाइ हुनुपर्ने किनभने मैले घर घरेडी त मैले मिस्त्री काम गरेर जोडेको हो जति मेरो छ अहिले सम्पत्ति छ सबै मिस्त्री काम गरेर जोडेको कति पैसा पठाएको छुइनँ छुइनँ मसँग अब पहिलाको त बिल छैन अहिले छब्बिस महिनाको बिल छ होइन छब्बिस महिनाको चौध लाख पठायो भने बाह्र वर्षसम्म मैले कति पठाएँ त्यही हुनुपर्ने होइन त्यही हिसाब लिनुपर्ने तर मैले त किनभने अब दसैँ अगाडि उसले के भनेको थियो भने पन्ध्र सोह्र लाख छ आज एक साल भिसा थापेर बस्नु अहिले नआउनु दसैँ अगाडि म आउनु खोज्दाखेरि तपाईँको घर बनाउनुहुन्छ कि छोरीको बिहे गर्नुहुन्छ होइन आज एक साल बस्नु भिसा लगाएर बस्नु उसको यस्तो कारण रहेछ त आज एक साल भिसा थापेर बस्नु भन्नु मलाई त्यही हिसाबले मैले मेरो बाइस लाख मात्रै हुँदो रहेछ होइन बाइस लाख मात्रै हुँदो रहेछ उसले चाहिँ के भन्छ भने छोरीलाई त मसँग त कुरा भएको छैन छोरीसँग कुरा भइरहेछ त उसले अहिले के भनिरहेछ भने अब त्यत्रो पैसा मैले लगेको छुइनँ होइन त्यत्रो लगेको छुइनँ लगेको छ छैन ठिकै छ आइजा होइन अब छलफल गरौँ लगाएको छ भने दिनै पऱ्यो होइन अब
केटालाई अब त्यतिकै अब बचाएर भुदेनन् किन मेरो दुःख गरेको सम्पत्ति मलाई दिनु पर्यो होइन सबै फिर त्यही केटासँग नै गएको त्यही केटासँग गएको त्यही केटासँग बोलेको दुईजनै बोलेको अरे केटा चाहिँ को अरे के अरे जीवन दामै जीवन दामैसँग जीवन दामैले पनि बोलो जीवनसँग पनि बोलो छोरीले बोलो भन्छन् के भनेर बोल्यो छोरीसँग चाहिँ अब के भनेर बोल्यो म नआउने म ल्याइहालेँ होइन गल्ती काम गरेँ म राख्छु यसलाई राख्छु यसलाई म जिम्मेवारी भएर ल्याएको छु म जिम्मेवारी राख्छु मलाई त्यसो भनौँ होइन त्यही भनौँ केटाले तर मसँग चाहिँ बोलचाल छैन बोलेको छैन पनि तपाईँको श्रीमती मान्नु भएन बोल्न बोल्नु मसँग मेरो श्रीमती बोलेको मानेको छैन मसँग अब तपाईँले त निकै सानो उमेरमा विवाह गरेर होइन अथवा भनौँ प्रेम विवाह गरेर ल्याएको श्रीमती है आज अर्कोसँग गएर तपाईँसँग बोल्न पनि नमान्ने भइसक्यो मसँग त भन्दैछु नि अब 27 साल भइसक्यो मसँग उसले बिहे गरेको 26-27 साल भइसक्यो अब मैले 26-27 सालको माया मारेर उता खुसी हुन्छ खुसी नै खाओस् तर मैले 12 वर्षदेखि अर्काको देशमा जति दुःख गरेको छु त्यसलाई चाहिँ मेरो गाउँठाउँमा मेरो छरछिमेकीहरू होइन कानुनले मलाई आदाय गरिदियोस् खुसी गरेर खाओस् मसँग नम्बर छ होइन तपाईँसँग नम्बर छ मसँग एकचोटि त्यो फोन हानौँ न यो मसँग छैन छोरीसँग छ मसँग त कन्ट्याक्टै छैन छोरीसँग ठिकै छ त्यो नम्बर हामीलाई पनि पठाउनु भएको थियो हामी त्यो नम्बरबाट उहाँको श्रीमतीलाई फोन गर्नेछौँ यति बेला उहाँ कुन ठाउँमा हुनुहुन्छ एक्ज्याक्ट लोकेसन कहाँ हो उहाँको र उहाँ अहिले के गर्दै हुनुहुन्छ कहिले आउँदै हुनुहुन्छ सबै कुराहरू हामी उहाँसँग गर्नेछौँ उहाँको इन्डियाको नम्बर पनि छ त्यो नम्बरमा हामी कल गर्नेछौँ अबको क्रममा यही नम्बर हो नि है लास्टमा 1771 इन्डियाको नम्बर फोन गरेको छ हेलो जीवन हो हेलो ए म मिडियाबाट हो के अनि के जीवनजी हो म मिडियाबाट हो के म मिडियाबाट हो के तपाईँ जीवनजी होइन तपाईँ जीवनजी होइन हो म किशोर हो किशोर तपाईँहरू कहिले आउने हुनुभयो त कहिले अब आउने 10 तारिकभित्रमा त्यही त अब उहाँको श्रीमान पनि विदेश जान आँट्नु भएको रहेछ होइन अब ढिलो हुन्छ अनि के हो त तपाईँहरूले के लिएर चाहिँ जानुभएको खासमा जाँदाखेरि ₹50,000 मात्रै हो त सुन्नु न अब तपाईँहरूलाई आरोप लागेको छ सत्य हो या असत्य हो तपाईँहरू सम्पर्कमा त त्यही त भाग्न चाहिँ कहिलेसम्म भाग्ने त क्या यसरी तपाईँ ढिलो आउनुभयो भने त झन् तपाईँले अझै धेरै तपाईँलाई बिगो पर्छ नि अनि सुन्नु न सर हेलो तपाईँको घरमा श्रीमती चाहिँ गर्भवती हुनुहुँदो रहेछ तपाईँले चाहिँ फेरि भाउजू भन्नेलाई उडाउनु भएछ है तपाईँको घरमै श्रीमती गर्भवती हुनुहुँदो रहेछ होइन तपाईँले चाहिँ के गर्नुभएको सर अनि यो भाउजू भन्नेलाई नै उडाइदिने अनि जिन्दगीभरि राख्नुहुन्छ त अब
अनि जिन्दगीभरि राख्नुहुन्छ अब जसलाई लानुभयो उसलाई अनि घरकीलाई चाहिँ के गर्नुहुन्छ सुन्नु न तपाईँको श्रीमती अब श्रीमती नै भनौँ न तपाईँको श्रीमतीलाई दिनुहोस् न कुरा गरौँ तपाईँको श्रीमतीलाई दिनुहोस् न कुरा गरौँ कहिले आउने फिक्स हुनुभयो त तपाईँहरू हजुर सात तारिक सात भन्नुभयो कि दस भन्नुभयो भएन भने दस तारिक हजुर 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 दस तारिक आउनुहुन्छ तपाईँको श्रीमतीलाई दिनुहोस् त एकचोटि फोन अनि तपाईँले के लिएर जानुभयो अनि पैसा चाहिँ के गर्नुभयो 22 लाख रुपियाँ तपाईँलाई त 22 लाख लगेको अनि तपाईँलाई लाज चाहिँ लागो लागेन सुन्नु न तपाईँलाई अनि श्रीमान हुँदाहुँदै त्यसरी जान अलिकति अप्ठ्यारो लागेन देवरसँग हजुर अनि तपाईँको त फेरि प्रेम ए सँगै हो भनेको बुढासँगै बस्नुहुन्छ कि क्या अब सुन्नु न तपाईँको श्रीमान पनि हामीसँगै हुनुहुन्छ कि तपाईँसँग कुरा गर्न चाहनुहुन्छ अरे एकचोटि बोल्नुहोस् न है एकचोटि कुरा गर्नुहोस् ल हेलो के हो अनि त्यो 27 सालको अनि त्यही हो त्यही झिर शिर झुकाएको बाइस लाख हो कि अब 12 वर्षमा मैले कतिबाट मसँग सबै स्लिपहरू छ अब गाउँ समाजले कानुनले होइन मेरो माया लाग्छ कि लाग्दैन मेरो माया लाग्छ कि लाग्दैन नलागेर आएको ल ठिकै छ ल ठिकै छ नि त नलागेर आएको कुनै छुन छैन अब समाजले अब कानुनले होइन अब मैले कति कमाएर पठाएको कति कमाएर पठाएको स्लिपहरू उताबाट पठाएको बिलहरू सबै छ होइन छ 12 सालमा कति पठाएको त्यो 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 बुझाउनु अनि गोरी खानु ल यति नै हो मलाई विदेशमा हुने मान्छे अब कति के भयो भएनन् कसो गरिस् गरेनस् अब त्यो सबै थाहा भइहाल्छ नि कानुन लाँदै गरिहाल्छ नि अनि के गर त्यो पैसा होइन ठिकै छ नि त आइज पैसा आइज के गर पैसा सकिस् सकिनस् अब तैँले उता तामाको उनीहरूको घर पनि उकास्ति छ र त उनीहरूले 9 लाख दिएर घर पनि उकास्ति छ र त नि पुरा हल्ला छ त अनि गाउँभरि हल्ला छ 9 लाख रुपियाँ दिएर अनि घर पनि उकास्ति छ र त जीवनको घर पुरा हल्ला छ त गाउँभरि अनि 9 लाख रुपियाँ जीवनको घरमा उका ऋण थियो अरे 9 लाख रुपियाँ दिएर घर उकास्दिस् अनि दिनै पछि उता मासुहरू उतै पुऱ्याइसार त नि अनि छोराको लागि लान्छस् मासु अनि घरमै उनीहरूको घरमा पुऱ्याइसार त नि
अनि पैसा कडी त्यसरी मद मस्ती बोल्न दिनुस् न हेलो हेलो के हो हेलो बोल्दै गर्न आइजान आइजा जे जति भए पनि आउनु होइन जे जति भए पनि यहाँ अनि आएर मिलाउनु भइ गर्ने म बोल्दिनँ क्या कुरा गर्नुहोस् न रिसाएर बोल्नुहोस् होइन म अब म भनेको के चाहन्छु भने नि सर होइन अब म भने के चाहन्छु मेरो जति कमाइ लगाएको छ होइन सबै देउस 22 लाख मात्रै भनेको छु मैले होइन त्यसको हिसाबबाट 22 दिन डबल हुन्छ डबल 22 सालमा मैले महिनामा कति पठाएको छु के गरेको छु होइन 26 महिनाको स्लिप छ त्यही अनुसार होइन कम्पनीमा सोर्स गरेर बुझ्नुहोस् तपाईँहरू पनि कानुनले पनि बुझोस् मेरो स्यालेरी कति थाप्थ्यो कति पठाउँथ्यो महिनामा त्यही हिसाबले घर खर्च कति लाग्छ त्यो कटाएर त्यो हिसाब गरेर दोस् होइन म त रिस उसँग उनीहरूसँग के रिस रिस उठाउनु उनीहरू आइपुग्छ त्यतिखेर रिस अब हुन्छ कि अब कानुनले के गरेर दिन्छ होइन मेरो सम्पत्ति ल्याइदिन्छ छोराछोरीमा को जेठो छोरा कमाउने छोरी जागिरे जेठो छोराको पैसा कमाइ कामिरहेको छ जेठो छोरा कात्रामा छन् होइन त्यही त यहाँ कामाको विदेश गएको ठिकै थिएन जेठो छोरो गाउँले पनि गाउँले हेर्नु भने थाहा हुन्छ उसको पासपोर्टमा हेर्दा पनि हुन्छ छोरीले कहिलेदेखि जागिर खाइरहेको छ त्यसले पनि गएकोहरूलाई सबैलाई थाहा छ कहाँ खाने भनेको ऊ र कान्छो छोरो हो न कान्छो छोरो पनि पढ्ने थिएनन् पढ्ने थिएन ऊ पनि घरमै बसिरहेको थियो दुईजनाले कति मान्छे खान्छ कति खान्छ कति हजार खान्छ दुईजना मान्छेले सबै कमाउने सबै सबै कमाउने कमाउने त्यो त बिलहरू छ होला नि त तँसँग त्यो मेरो छोराले यति खर्च गरेर बिलहरू छ होला नि त त्यो बिल कटाएर दिँदा भइगयो नि तँलाई पठाएको हो कि त त्यही त तँलाई पठाएको हो कि छोरीले पठाएको स्लिप राख्ने घरबाट त थियो तँ छिस् नि त छोरीको नाममा पठायो भने तँ राख्ने सबै व्यवहार तँ मिलाउने हो नि त तँ मिलाउने हो को मिलाउने हो सुन्नुहोस् सुन्नुहोस् दिदी हेलो तपाईँहरू 10 तारिकभित्रमा आउने होइन त तपाईँहरू 10 तारिकभित्रमा आउनुहुन्छ होइन हेलो तपाईँहरू भागेर त सुन्नु न भागेर त पानी मुनि भागे पनि तपाईँलाई पत्ता त लाग्छ कि एक दिन दिदी तपाईँहरू आउनै पर्छ है त्यही त तपाईँ आउनुहोस् अनि व्यवहार मिलाउनुहोस् है त ल होइन तपाईँ आउनुहोस् तपाईँहरूले सम्पर्क गर्नुभयो कहिले थाहा पाउनुभयो यसरी भिडियो आएछ हाम्रो बारेमा हामी त चर्चित भइसौँ भनेर चाहिँ कहिले थाहा पाउनुभयो उसको घर भनेको मेरो घर भन्नुभएको कि ल ठिक छ तपाईँले फोन त गर्नुभयो कि तर अब व्यवहार तपाईँले बिगार्नु भएको हो तपाईँले मिलाउनु पर्छ है त तपाईँ हो नि त मेन खेलाडी त अब घरमा होइन यता श्रीमान विदेशमा हुँदाहुँदै तपाईँ यता अब देवरसँग लागेर हिँड्नुभयो खेलाडी त तपाईँ हो तपाईँले मिलाउनु पर्छ है त सबै कुरा अब घर अर्काको अनि तेरो कहाँ तेरो बुढाको घर उकास दिएपछि पैसा कहाँ हुन्छ त अनि सबै खर्च जति उता दिएपछि पैसा हुन्छ त अनि के अरे चर्चितमा आउनु खोजेको होइन तेरो त अनि सबै नेपालमा को रहेछ होइन नेपालमा मात्रै त्यो यो चलेको होइन यो सारा संसारमा पृथ्वीमा चलिरहेको छ त त्यो के अरे चल्तीमा आउनु खोजेको होइन चल्तीमा आइसकेपछि त अब आइजा आइजा घर मिलाउनु आइजा हुन्छ हुन्छ ल ल हुन्छ ल ल हुन्छ अब
उहाँहरूले चाहिँ लगेकै छैन भन्नुहुन्छ है? लगेको छ छैनन् होइन, अब मैले भन्दैछु त गाउँ समाज भन्छ, किनभने मेरो 26 महिनाको मसँग स्लिप छ, अरू स्लिपहरू मसँग छैनन्। तर 26 महिनासम्म मैले कति पठाएको छु होइन, अब त्यहाँको डेट हेरेर महिना पछि पठाएको हो कि 2-3 महिना पछाडि पठाएको हो कि होइन, त्यो डेट हेरेर होइन हिसाब निस्किन्छ। तर 12 वर्षसम्म कति भयो मैले कति पठाएको पैसा, त्यही हिसाबले मलाई कानुनले तपाईँहरूले आदेश गर्दोस्, सर समिसलाई आदेश गर्दोस्, समाज छ। अब जुन उद्देश्य सहित तपाईँ आउनुभएको थियो हामीलाई भेट्नको लागि, श्रीमती हराइसके पछाडि विदेशबाट आएर डाइरेक्ट हामीलाई भेट्नुभयो, हामीले भिडियो राख्यौँ, धेरैचोटि आउनुभयो तपाईँ पनि, केही पत्ता लाग्यो केही पत्ता लाग्यो भनेर। तर उहाँहरू इन्डियामा हुनुहुँदो रहेछ क्या, यता भएको भए धेरै अगाडि पत्ता लागिसक्थ्यो होइन, उहाँ आफैले चाहिँ अब सम्पर्क गरेर आउनुभयो। जस तपाईँलाई अहिले कस्तो लागेको छ? ठिकै छ, मलाई त राम्रो लागिरहेको छ होइन। अब इन्डियामा उनीहरू उनीहरू चाहिँ के अरे दिल्ली हरियाणामा छन् अरे होइन, दिल्ली हरियाणामा छ। दिल्ली हरियाणा भनेको अब ठाउँ महँगो ठाउँ हो होइन, हुनु त नेपाली बस्ने ठाउँ हो। अब 2 महिनासम्म त्यहाँ होटेलमा बसेर खाएको कति जान्छन् पैसा, त्यो पैसा 50,000 पुग्छ, 50,000 पुग्छ नेपालको, 50,000 कति हुन्छ त्यो पैसाले पुग्छ। दिनै पछि बिहारहरू हुनु, मासुहरू खानु, सेकुवा भुटुवा खानु, होटेलमा बस्नु होइन, त्यो पैसाहरू त्यो 50,000 पुग्छ। आरोप लाग्छ उनीहरू भन्छ 50,000 लगाएछौँ, तपाईँ आफै विचार गर्नुहोस्, पुग्दैन 50,000 पुग्छ दिल्लीको होटेलमा बसेर खानुलाई पुग्छ, पुग्दैन। अनि त्यस अब तपाईँले जुन उद्देश्यसहित आउनुभएको थियो नि, सम्पर्कमा ल्याइदिनु पर्यो होइन भनेर हामीले भिडियो राख्यौँ, अहिले उहाँ सम्पर्कमा आउनुभयो, केही छ भन्नुपर्ने? अब होइन, तपाईँले गरिदिनु भयो, ल्याइदिनु भयो, ठिकै छ होइन, राम्रै हो। अब यति गरिदिनु भयो मेरो लागि, अब तपाईँलाई धन्यवाद हो यति। हुन्छ दाइ, हामीले तपाईँलाई अन्तिम समयसम्म साथ दिनेछौँ होइन, तपाईँले पसिना बगाएर कमाएको सम्पत्ति हो है, समाजसहित बसेर पक्कै पनि त्यहाँको समाजले पनि तपाईँकै हितमा अथवा भनौँ तपाईँलाई न्याय दिलाउनेछ भन्ने आशा छ हामीलाई, र हामी पनि तपाईँको साथमा छौँ है दाइ। त्यो त तपाईँहरूले साथ दिनै पऱ्यो नि, अब मैले 12 वर्षसम्म मेरो 2 पासपोर्ट सिद्धिन आँटिसक्यो, अब हेर्नु पासपोर्ट हेरेर थाहा हुन्छ मैले पठाएँ पठाइनन् पैसा, तपाईँलाई साथ दिनु पऱ्यो नि, यता दुःख गरेको पैसाहरू होइन, त्यसले अर्कालाई खुवाएर त भएनन्, होइन भोलि पर्सि मेरो पनि भविष्य छ हेर्नु पऱ्यो, छोराछोरीको भविष्य छ हेर्नु पऱ्यो। पक्कै पनि दर्शकबिन उहाँ जसरी हामीलाई जुन अपेक्षाको साथ भेट्न आउनु भएको थियो, केही हदसम्म उहाँको अपेक्षा पुरा गर्न हामी सफल भएका छौँ। तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूले अत्याधिक मात्रामा भिडियोलाई सेयर गरिदिनु भयो र उहाँहरू समक्ष पुर्याइदिएर यसरी उहाँहरू सम्पर्कमा आउनुभयो। र अब के हुनेछ त, के उहाँले भने जस्तै उहाँको जो भाग्नुभएको श्रीमती र त्यो केटा आएर सबै सम्पत्ति फिर्ता गर्छन् या के गर्छन् त, सबै कुराहरू हामी युवामन नेपालबाट नै तपाईँहरू माझ अपडेट गराउने नै छौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।